वक्रतुंड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं गुरुमी देवा नमस्कार। कार्यक्रम ज्योतिष टिप्स हेर्दै हुनुहुन्छ र ज्योतिष टिप्स को सपना को श्रृंखला मध्ये आज सपना में तपाईले आफूले पूजा गरिराखेको अवस्थामा, चाहे मंदिर में होस् चाहे घर में गए होस्, तपाईले यदि पूजा गरिराखेको अवस्थामा आफूलाई देख्नुहुन्छ भने त्यो स्थिति तपाईको लागि के कस्तो प्रकार को संकेत रहेको हुन्छ र यस्तो समय में तपाईले कुन कार्यलाई अगाडि बढाउनु पर्नेछ। सर्वप्रथम यदि तपाईले सपनामा आफूले पूजा गरिराखेको अवस्थामा आफूलाई देख्नुहुन्छ भने त्यो स्थिति तपाईको लागि अत्यन्त शुभदायक रहेको हुन्छ। तपाईको घर परिवारमा जति पनि संकटहरू रहेका छन्, अहिले चलिराखेका छन्, जति पनि समस्या, चाहे तपाईको शारीरिक रूपमा होस्, चाहे मानसिक रूपमा होस्, चाहे आध्यात्मिक सम्बन्धित जति पनि अब प्रश्नहरू तपाईको मनमा रहेका छन्, यी जति पनि प्रश्नहरू छन्, बढी तपाईको समस्याहरू घरिघरि चाहिँ केही न केही समस्या भइराखेका छन्, यस्ता समस्याहरू चाहिँ छिटै शान्त हुन्छन् भन्ने एउटा सङ्केतको रूपमा यस्ता सपनाहरूलाई चाहिँ मानिने गर्दछ। र यस्ता सपनाहरू देख्दाखेरि अवश्य पनि तपाईको आउने एक दुई दिनमा चाहिँ जति पनि सङ्कटहरू छन् आरामले त्यो बिस्तारै हट्दै जानेछन् र बिस्तारै हट्दै जानेछन् र साथमा तपाईँलाई शक्ति पनि एउटा ऊर्जा पनि मिल्नेछ। जति पनि नेगेटिभ एनर्जीहरू छन्, नेगेटिभ व्यक्तिहरू छन्, उनीहरूसँग एउटा लड्ने क्षमता चाहिँ तपाईँसँग आउनेछ। यो एउटा सपनाको सङ्केत हो र यस्ता सपनाहरू तपाईँले यदि एक्कासी देख्नुभएको छ भने त्यो स्थिति तपाईँको लागि राम्रो हुन्छ। पूजा गरिराखेको अवस्थामा अथवा मन्दिरमा पूजा भइराखेको अवस्थामा देख्नुहुन्छ भने यो सपनाको तपाईँलाई फल यस्तो मिल्नेछ र यस्तो स्थिति तपाईँको लागि शुभदायक हुनेछ, ढुक्क हुन सक्नु।